नमस्ते यहाँहरु सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र नेपाल अष्टमिक सहायक द्वितीयको रिटन एक्जाम सेकेन्ड पेपर इकोनोमिक्स टपिकको चाहिँ हामी आज यो भिडियोमा च्याप्टर नम्बर 6 मा रहेको छ प्लानिङ एन्ड इकोनोमिक डेभलपमेन्टसँग रिलेटेड विषयवस्तुमा डिस्कस गर्नेछौं। सो आउनुहोस् आजको हाम्रो विषयवस्तु तपाईले थाहा पाइसक्नु भएको छ प्लानिङ एन्ड इकोनोमिक डेभलपमेन्ट रहेको छ। योजना र आर्थिक विकासहरु के रहेको छ यस सम्बन्धमा चाहिँ हामी आज डिटेलमा हेर्नेछौं यो भिडियोमा है। अब सुरुमा चाहिँ हामी योजना भनेको के हो अथवा प्लानिङ भनेको चाहिँ के हो भन्ने सम्बन्धमा बुझौं है। अब सामान्यतया हामी सबैलाई थाहा नै छ योजना भनेको के हो भनेर। अब योजना भनेको चाहिँ के हो भन्दाखेरि यहाँ मैले लेखेकी छु कुनै निश्चित उद्देश्य प्राप्तिको लागि अग्रिम रूपमा चाहिँ कार्यतालिका तयार गरी सो उद्देश्य पूर्तिका लागि अथवा प्राप्त गर्नका लागि चाहिँ साधन र स्रोतहरुको व्यवस्था गर्नु नै के हो योजना हो है। अब योजनाले चाहिँ जुन भविष्यमा गरिने कार्यहरूलाई चाहिँ लक्ष्य निर्धारण गरी पूर्व निर्धारित उद्देश्य प्राप्तिको दिशातर्फ अथवा मार्गदर्शन चाहिँ गर्ने गर्छ है। र अब के गर्ने कसरी गर्ने कहिले गर्ने केका लागि गर्ने अनि कति स्रोत र साधनमा गर्ने भन्ने प्रश्नहरुको जवाबको श्रृंखला नै के हो त भन्दाखेरि योजना हो। अर्को शब्दमा हामीले बुझ्नु पर्दा अनि योजनाकै माध्यमबाट चाहिँ उपलब्ध सीमित स्रोत र साधनहरुको प्रयोग गरेर निश्चित अवधिभित्र चाहिँ निर्धारित लक्ष्य तथा उद्देश्यहरु चाहिँ प्राप्त गर्न पनि सकिन्छ है। अनि योजनाले चाहिँ नियोजित जुन विकास र प्रगतिका लागि राज्यको अहमकारी भूमिकालाई चाहिँ आत्मसात गर्ने गर्छ। यो भयो योजनाको डेफिनेसनको सम्बन्धमा हामीले विभिन्न 3-4 वटा डेफिनेसनहरु चाहिँ बुझिसकेका छौं अथवा विभिन्न दृष्टिकोणबाट चाहिँ योजना भन्ने के हो भन्ने सम्बन्धमा बुझिसकेका छौं। अब यति भएपछि योजना त बुझ्यौं। अब योजनाको जुन सफल योजनाको गुणहरु चाहिँ के रहेको छ हामीले सुन्दै आएको भन्दै आएको एउटा स्मार्ट वर्क गर्नुपर्छ भन्छौं है। अब यो स्मार्ट वर्क भनेको चाहिँ कसरी गर्ने अथवा स्मार्ट भनेको चाहिँ के हो त हेरौं है। अब स्मार्ट को एस को स्पेसिफिक भनेको चाहिँ निश्चित उद्देश्य हुनु पर्यो। एम को भनेको चाहिँ मेजरेबल भनेको चाहिँ अब मापन गर्न सकिने हुनु पर्यो। अर्को ए को भनेको अचिभेबल को चाहिँ प्राप्त गर्न सकिने पनि हुनु पर्यो। आर को रिलेभेन्ट भनेको सान्दर्भिक सुहाउँदो हुनु पर्यो। अनि टी को चाहिँ टाइम बाउन्ड भनेको एउटा समय सीमाबद्ध पनि हुनु पर्यो। यो चाहिँ सफल योजनाको गुणहरु स्मार्ट है। अब यसपछि योजनाबद्ध विकासका उद्देश्यहरुलाई हेर्छौं के रहेको छ त्यसको उद्देश्यहरु। अब फर्स्टमा चाहिँ उद्देश्य अन्तर्गत के छ भन्दाखेरि स्रोत साधनहरुको उच्चतम र न्यायोचित वितरण गर्नु यो योजना विकासको चाहिँ उद्देश्य रहेको छ है। अर्को भनेको चाहिँ द्रुत आर्थिक विकास गर्नु, त्यसपछि असमानतालाई हटाउनु, अर्को भनेको सन्तुलित विकास गर्नु, त्यसैगरी सामाजिक विकास गर्नु र रोजगारीको सृजना गर्नु आदि इत्यादि चाहिँ के हो त भन्दाखेरि योजनाबद्ध विकासको उद्देश्यहरु रहेको छ। अब योजनाका जुन तर्जुमाका आधारहरुलाई हेरौं है के रहेको छ भन्ने सम्बन्धमा। अब यसको आधारहरु चाहिँ के रहेको छ भन्दाखेरि फर्स्टमा छ राज्यका निर्देशक सिद्धान्त र नीतिहरु रहेको छ एउटा आधार। अर्को भनेको चाहिँ विकासका जुन जल्दाबल्दा समकालीन चुनौतीहरु के भन्दाखेरि जलवायु परिवर्तन हुन सक्छ अथवा यो जल्दाबल्दा समस्या अथवा चुनौती नै हो है। अर्को भनेको चाहिँ विश्वव्यापी आर्थिक संकट, यो पनि एउटा विकासको लागि चाहिँ जल्दाबल्दा समकालीन चुनौती हो। त्यसपछि अर्को भनेको चाहिँ राष्ट्रिय उत्पादन र आयको स्थिति है। योजना तर्जुमा गर्दाखेरि आधारहरु चाहिँ राष्ट्रिय उत्पादन र आयको स्थितिलाई पनि पहिचान गर्नु पर्यो। यसको आधारलाई पनि मध्यनजर गरेर चाहिँ योजना तर्जुमा गर्नु पर्यो। अर्को भनेको जनताको चाहना माग र आवश्यकता के रहेको छ यो कुरामा पनि बुझ्नु पर्यो है। त्यसपछि भनेको वैदेशिक स्रोत र लगानी के रहेको छ यसको अवस्था यस बारेमा पनि विचार पुर्याएर चाहिँ योजना तर्जुमा गर्नु पर्यो। अर्को भनेको चाहिँ आन्तरिक स्रोत र साधन परिचालनको स्थितिहरु के रहेको छ यी यावत कुराहरुमा चाहिँ ध्यान दिएर योजना तर्जुमा गर्नु पर्यो। यो चाहिँ के भयो त योजना तर्जुमाको आधारहरु भयो। अब यो आधारहरु भइसकेपछि अब प्लान होलिडे हामीले प्लान होलिडे पनि सुन्दै आएको शब्द हो है। वास्तवमा प्लान होलिडे भनेको चाहिँ के हो त भन्दाखेरि एउटा योजना प्लान होलिडे भए एउटा योजना र अर्को योजना बीचमा कुनै समय खाली रह्यो भने त्यसलाई चाहिँ प्लान होलिडे भनिन्छ।
अब नेपालको सन्दर्भमा चाहिँ प्लान होलिडे कहिले हो त, कुन कुन साल हो भन्दाखेरि विक्रमसम्म 2018 एउटा, अर्को भनेको चाहिँ 2048। सामान्यतया चाहिँ यो वर्षमा चाहिँ योजना नभएको वर्षहरूलाई चाहिँ हामी प्लान होलिडे भनेर भन्ने गर्छौँ है। यो भयो प्लान होलिडेको सम्बन्धमा पनि। अब यसपछि चाहिँ हामी जुन योजनाबद्ध विकास क्रमलाई अथवा आधारहरूलाई चाहिँ हेर्नेछौँ। यहाँ योजनाबद्ध विकास क्रम। अब हामी फर्स्टमा चाहिँ योजनाबद्ध विकास क्रमको बारेमा हेर्छौँ, त्यसपछि आधारलाई पढ्नेछौँ है। अब सुरुमा चाहिँ योजनाबद्ध विकास क्रम कसरी भयो भन्ने सम्बन्धमा विश्वमा सर्वप्रथम सन् 1928 मा सोभियत सङ्घ रुसले चाहिँ यो पावतिलेका नामक एउटा पञ्चवर्षीय योजनाको चाहिँ कार्यान्वयन गरेबाट चाहिँ योजनाको सुरुवात भएको मानिन्छ है। र अब नेपालमा चाहिँ प्रधानमन्त्री जुद्ध शमशेरको पालामा जुन 20 वर्षे आर्थिक योजना चाहिँ तर्जुमा गर्ने निर्णय भएकोमा चाहिँ कार्यान्वयन भने चाहिँ भएन। र मोहन शमशेरको जुन पालामा विक्रमसम्म 2005 सालमा चाहिँ 15 वर्षीय योजना तर्जुमा गर्ने उद्देश्यले चाहिँ आयोगको गठन भयो। तर त्यो आयोगको गठन पछि चाहिँ के भयो त, पछि विघटन पनि भयो। र अब नेपालमा चाहिँ विक्रम सम्वत 2013 पौष 20 मा चाहिँ योजना कमिसनको गठन भयो है। जुन चाहिँ योजनाबद्ध विकास क्रमको प्रक्रियाको थालनी चाहिँ 2013 पौष 20 मा चाहिँ भयो। र अब योजना कमिसनको गठन भयो 2013 पौष 20 मा है। र यसको चाहिँ फलस्वरूप के भयो त भन्दा नेपालमा पञ्चवर्षीय योजनाको तर्जुमा भएर चाहिँ कार्यान्वयन भयो यो चाहिँ योजनाबद्ध विकास क्रममा। अब कुनै पनि निश्चित उद्देश्य प्राप्तिको लागि चाहिँ तयार गरिने आर्थिक स्रोत, साधन अनि यो सम्पूर्ण समयबद्ध क्रियाकलापहरूको समष्टि नै योजना हो है। योजना चाहिँ हामीले अगाडि पनि पढिसकेका छौँ, के गर्ने, कहिले गर्ने अनि कसरी गर्ने, कहाँ गर्ने जस्ता जुन प्रश्नहरूको चाहिँ एकमुष्ट के हो जवाफ हो। र योजना जुन विद्यमान अवस्थाहरूबाट अपेक्षित अवस्थामा चाहिँ पुग्नको लागि चाहिँ तयार गर्ने गरिन्छ। त्यसैले चाहिँ योजनामा चाहिँ अब वर्तमान अवस्थाको यथार्थ जानकारीहरू सहित भविष्यमा चाहिँ गरिने क्रियाकलापहरूको चाहिँ समष्टिगत रूपले सम्पूर्ण ढङ्गले चाहिँ चित्रित गर्ने गरिन्छ अथवा चित्रण गर्ने गरिन्छ योजनामा है। अब कुनै पनि देशले आर्थिक, सामाजिक अथवा मानवीय विकासको लागि चाहिँ योजना तर्जुमा गरेर चाहिँ योजनाका लक्ष्यहरू हासिल गर्दै जाने प्रक्रिया चाहिँ के हो त भन्दाखेरि योजनाबद्ध विकास प्रक्रिया हो। र सीमित स्रोत साधनहरूको अधिकतम परिचालन गरेर चाहिँ आर्थिक प्रगतिको लागि पनि योजनाबद्ध विकास प्रक्रिया चाहिँ आवश्यक हुने गर्छ। यो चाहिँ योजनाबद्ध विकास क्रमको बारेमा हामीले डिस्कस गर्यौं है। अब यसपछि चाहिँ यसको आधारहरू के रहेको छ भन्ने सम्बन्धमा पनि थोरै डिस्कस गरिहालौं। अब यो चाहिँ सन् 1928 मा है यसको आधारको कुरा गर्दैछु म। त्यसपछि मात्रै हामी 15 योजनाको बारेमा छलफल गर्नेछौं। आधारको सम्बन्धमा है सन् 1928 मा चाहिँ तत्कालीन जुन सोभियत संघले पहिलो पटक योजनाको प्रारम्भ गर्यो। हामीले भर्खरै मात्रै पढिसकेका छौं यो 1928 वाला है। अनि सन् 1930 को दशकमा आएको जुन विश्वव्यापी आर्थिक महामन्दीले चाहिँ सोभियत संघले कम क्षति बेहोर्नु परेको कारणले गर्दा चाहिँ के भयो त भन्दाखेरि अन्य राष्ट्रहरूको लागि पनि यो योजना चाहिँ आवश्यक रहेको धारणाको विकास भयो। कहिले भन्दाखेरि त्यो चाहिँ 1930 मा। अनि अन्य जुन राष्ट्रहरूको लागि पनि योजनाहरू आवश्यक रहेको धारणाको विकास भइसकेपछि सन् 1936 मा, अब यो चाहिँ सन् 1936 मा आएको जुन अर्थशास्त्री जेएम किन्सले जेनरल थ्योरीले है, किन्सको चाहिँ एउटा जेनरल थ्योरी भन्ने सिद्धान्तले चाहिँ योजनाबद्ध विकास प्रक्रिया अवलम्बन गर्नुपर्ने धारणामा पनि जोड दियो है। त्यसपछि अब मिश्रित अर्थव्यवस्थाहरूको आधारको चाहिँ योजना भयो अथवा योजनाको विकास भयो। र दोस्रो विश्वयुद्धबाट भएको जुन क्षतिको पुनर्निर्माण गर्नुपर्ने अवस्था अथवा विकास प्रशासनको अवधारणाहरूको विकास भयो। त्यसपछि कल्याणकारी राज्यको अवधारणाको विकास सँगसँगै वैदेशिक सहायता लिने दिने परम्पराको पनि प्रारम्भ भयो। यो चाहिँ योजनाबद्ध विकासको चाहिँ आधारहरू है। आधारहरू पनि हामीले डिस्कस गरिसकेका छौं। अब यसपछि बल्ल हामी 15 योजना हेर्नेछौं। 15 योजनामा के रहेको छ यस सम्बन्धमा पनि चर्चा गरिहालौं।
मलाई लाग्छ 15औं योजना चाहिँ हामीले अघिल्लो केही भिडियोहरुमा पनि छलफल चाहिँ गरेका छौं, तर यहाँ पनि यसलाई अलि डिटेलमा हेरौं है। 15औं योजना 2076-77 देखि 2080-81 सम्म रहेको छ 15औं योजना। अब यसको पृष्ठभूमिलाई सुरुमा बुझौं है, यसको ब्याकग्राउन्ड के रहेको छ भन्ने सम्बन्धमा। अब यसको ब्याकग्राउन्ड भनेको चाहिँ तीव्र र सन्तुलित आर्थिक विकास, समृद्ध सुशासन र नागरिकले चाहिँ सुखको अनुभूति प्राप्त गर्ने दूरदृष्टि चाहिँ यो योजनाले राखेको छ 15औं योजनाले है। त्यसपछि विक्रमसँग 2087 सालसम्ममा चाहिँ दिगो विकास लक्ष्यलाई हासिल गर्ने सोच सहित चाहिँ उच्च मध्यम त्यसपछि आय स्तर भएको मुलुकमा कस्तो आय स्तर भन्दाखेरि उच्च मध्यम आय स्तर भएको मुलुकमा चाहिँ सहयोग पुग्ने गरेर 15औं योजना चाहिँ तयार गरिएको छ है। 15औं योजना यो तयार गरिएको छ, यसको चाहिँ यो पृष्ठभूमि भयो। त्यसैगरी अब संघीय संरचना बमोजिम चाहिँ सङ्घ, प्रदेश, स्थानीय तहहरू बीचमा सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तका आधारमा चाहिँ आर्थिक सामाजिक जुन पर्यावरणीय र सुशासन सम्बन्धी लक्ष्यहरू हासिल गर्ने गरी चाहिँ योजनाहरू कार्यान्वयन गरिनेछ है। अर्को भनेको चाहिँ अब सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्नेतर्फ योजनाहरू लक्षित हुनेछ। त्यसैगरी अन्तर्राष्ट्रिय र क्षेत्रीय स्तरमा गरिएका जुन प्रतिबद्धताहरूको यो चाहिँ आन्तरिकरण गर्दै चाहिँ अर्थतन्त्रका जुन सहयोगी क्षेत्रहरूको परिचालनद्वारा है रूपान्तरणको सम्भावको क्षेत्रमा चाहिँ लगानी केन्द्रित गर्दै राष्ट्रिय अर्थतन्त्रको चाहिँ आकारहरूलाई चाहिँ वृद्धि गर्नेतर्फ पनि यो 15औं योजनाले चाहिँ जोड दिएको छ। त्यसका साथसाथै अब आन्तरिक र बाह्य स्रोत र साधन अथवा अन्तर सरकारी वित्तको चाहिँ महत्त्वपूर्ण परिचालनद्वारा है तिनै तहको सरकारको चाहिँ कार्यमा सामञ्जस्यता कायम गरेर आर्थिक समृद्धि र नागरिक सुखको चाहिँ अनुभूतिको आधारहरू चाहिँ निर्माण गर्ने तर्फ पनि यो 15औं योजना चाहिँ केन्द्रित रहनेछ। यो भयो पृष्ठभूमि। अब यसपछि नेपालमा विकासका चुनौतीहरू के रहेको छ त यस सम्बन्धमा पनि चर्चा गरौँ है। अब फर्स्टमा चाहिँ के छ भने समन्वयिक आर्थिक समृद्धि र नागरिकको जीवनमा गुणात्मक सुधार गर्नु एउटा चुनौती है। अर्को भनेको चाहिँ आधुनिक पूर्वाधार र गुणस्तरीय मानव पुँजी निर्माण गर्दै तीव्र आर्थिक वृद्धि हासिल गर्नलाई पनि यो एउटा चुनौती पनि छ। त्यसपछि अर्को भनेको व्यवस्थित शहरीकरण, एकीकृत ग्रामीण पूर्वाधार विकास, स्वच्छ ऊर्जाको उपभोगमा वृद्धि गर्नु र सूचना प्रविधिको विकास गर्नु पनि अर्को चुनौती छ है। त्यसैगरी आम नागरिकको परिष्कृत र मर्यादित जीवनयापनको वातावरण सृजना गर्नु, त्यसपछि सामाजिक सुरक्षा अथवा सुरक्षण प्रदान गर्दै न्यायपूर्ण समाजको निर्माण गर्नु पनि नेपालको विकासको चाहिँ मुख्य चुनौतीहरू रहेको छ। त्यसैगरी यी बाहेक अब विपद जोखिम न्यूनीकरण गर्दै चाहिँ उत्थानशीलता र जलवायु चाहिँ अनुकूलशीलता हासिल गर्नु पनि एउटा चुनौती हो हैन। अनि त्यसैगरी अब सङ्घ, प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारीहरू पूरा गर्न साधन स्रोतहरूको वितरण गर्नु, जनशक्तिहरू व्यवस्थापन गर्नु, संस्थागत प्रबन्ध गर्नु पनि एउटा विकासको चाहिँ चुनौती रहेको छ महत्त्वपूर्ण। यो भयो नेपालको विकासका चुनौतीहरू। अब चुनौतीहरू सँगसँगै अवसरहरू पनि हुन्छ, यो कुरा हामीलाई थाहा छ। अब अवसरहरू पनि त हुन सक्छन्, के रहेको छ भन्ने सम्बन्धमा पनि डिस्कस गरौँ है। अब एउटा भनेको चाहिँ अवसर के छ प्रश्न, सङ्घ, प्रदेश र स्थानीय तहमा क्रियाशील सरकार र संस्थागत स्थायित्वका कारण मुलुक चाहिँ सामाजिक न्याय सहित आर्थिक समृद्धिको दिशामा चाहिँ अघि बढिरहेको छ अथवा अघि बढ्छ, यो एउटा अवसर हो। त्यसपछि अर्को भनेको चाहिँ आन्तरिक स्रोततर्फ वित्तीय दायरा विस्तार गरेर चाहिँ सार्वजनिक लगानी अभिवृद्धि हुने सम्भावना, यो पनि एउटा अपर्च्युनिटी हो। त्यसपछि अर्को भनेको चाहिँ उत्पादनशील रोजगारी सृजना, निर्यात अभिवृद्धि भनेको रोजगारीको सृजना अनि निर्यातको अभिवृद्धि अथवा निर्यातको मात्रा हामीले बढाउने, त्यसपछि आयात व्यवस्थापनको माध्यमबाट चाहिँ समष्टिगत जुन आर्थिक स्थायित्व कायम गर्नु र जुन चाहिँ समृद्धि हासिल गर्नका लागि चाहिँ सहयोग पुग्ने अवस्था हुनु पनि के हो त अवसर हो है। यो भयो नेपालमा चाहिँ जुन विकासका अवसरहरू। अब यी बाहेक चाहिँ अरू के अवसरहरू हुन सक्छन् अथवा छन् त भन्ने सम्बन्धमा प्राकृतिक, भौगोलिक, जैविक, पर्यावरणीय अथवा सामाजिक सांस्कृतिक जुन विविधताको बहुआयामिक उपयोग गर्न सकिने अवसर पनि छ है।
अनि त्यसैगरी द्विपक्षीय अथवा बहुपक्षीय विकास साझेदारबाट चाहिँ अब प्राप्त प्रतिबद्धताले स्रोतको सुनिश्चितताहरू प्रदान गर्ने अवस्था हुनु यो पनि एउटा अवसर हो। यस्तै अब नेपालमा चाहिँ विकासका चुनौतीहरू सँगसँगै अवसरहरू पनि त्यति नै मात्रामा छन् है। यो भयो अवसरहरूकोमा जानकारी। अब यसपछि राष्ट्रिय लक्ष्य चाहिँ के रहेको छ भन्ने सम्बन्धमा चाहिँ 15औं योजनाको चाहिँ राष्ट्रिय लक्ष्य भनेको समृद्ध नेपाल सुखी नेपाली। यो चाहिँ को चाहिँ दीर्घकालीन सोच हासिल गर्ने आधार योजनाको रूपमा चाहिँ रहेको छ 15औं योजना है। अब सो बमोजिम समृद्ध अर्थतन्त्र अनि सामाजिक न्याय अथवा परिष्कृत जीवन सहितको समाजवाद चाहिँ उन्मुख लोक कल्याणकारी राज्यको रूपमा चाहिँ रूपान्तरण गर्दै उच्च आय स्तर भएको मुलुकमा चाहिँ स्तर उन्नति हुने आधार निर्माण गर्ने पनि यो 15औं योजनाको चाहिँ मुख्य राष्ट्रिय लक्ष्य रहेको छ। अब राष्ट्रिय लक्ष्यपछि राष्ट्रिय उद्देश्यहरू चाहिँ के छन् यसबारेमा पनि डिस्कस गरिहालौँ है। अब उद्देश्यहरूमा सर्वसुलभ गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण, उत्पादनशील मर्यादित रोजगारीको अभिवृद्धि उच्च बनाउनु, दिगो र समावेशी आर्थिक वृद्धिहरू, गरिबी निवारण गर्दै जुन समृद्धिको आधारहरू निर्माण गर्नु रहेको छ एउटा उद्देश्य। त्यसपछि अब गुणस्तरीय स्वास्थ्य अथवा शिक्षा, त्यसैगरी सन्तुलित वातावरण, सामाजिक न्याय, गुणस्तरीय एवं जवाफदेही सार्वजनिक सेवा कायम गरेर चाहिँ सङ्घीय शासन व्यवस्थाहरूको चाहिँ सुदृढीकरण गर्दै नागरिकहरूलाई मर्यादित र पुरस्कृत जुन परिष्कृत जीवनयापनको चाहिँ अनुभूतिहरू गराउनु पनि अर्को उद्देश्य छ राष्ट्रिय उद्देश्यहरू है। त्यसैगरी अब सामाजिक आर्थिक रूपान्तरण अथवा स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गरेर देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हितको संरक्षण गर्नु पनि राष्ट्रिय उद्देश्यहरू रहेको छ। अब यसपछि राष्ट्रिय रणनीतिहरू के रहेको छ त यसको स्ट्र्याटेजीहरू यसबारेमा पनि छलफल गरौँ। तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि यसको रणनीति एउटा है। अर्को भनेको सुलभ अथवा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्नु। त्यसैगरी अर्को उत्पादन उत्पादकतामा चाहिँ अभिवृद्धि गर्नु। त्यसैगरी पूर्ण दिगो उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षणहरू प्रदान गर्ने। त्यसैगरी प्राकृतिक स्रोतको चाहिँ संरक्षण, परिचालन अथवा उत्पादनशीलताको चाहिँ विकास गर्ने। यी आदि सम्पूर्ण चाहिँ के रहेको छ भन्दाखेरि राष्ट्रिय रणनीतिहरू रहेको छ है। र यो भयो 15औं योजनाको पृष्ठभूमि, त्यसपछि यसको चुनौतीहरू अनि अवसरहरू, त्यसपछि यसको लक्ष्य के रहेको छ है, अनि उद्देश्य के छ, रणनीतिहरू के रहेको छ भन्ने सम्बन्धमा हामीले चर्चा गरिसकेका छौँ। र यो सँगसँगै आजको यो भिडियो यति नै। हामीले चाहिँ आजको यो भिडियोमा प्लानिङ एन्ड इकोनोमिक डेभलपमेन्ट टाइटलबाट चाहिँ यसभित्रका सम्पूर्ण विषयवस्तुलाई योजना के हो अनि योजनाबद्ध विकासक्रम कसरी भयो, यसको आधारहरू के रहेको छ भन्ने सम्बन्धमा चाहिँ चर्चा गरिसकेका छौँ, विशेष गरी योजनासँग सम्बन्धित है। र यो चाहिँ हाम्रो च्याप्टर नम्बर 6 रहेको थियो। र च्याप्टर नम्बर 6 यो भिडियोमा चाहिँ तपाईँले केही नबुझ्नु भएको छ भने चाहिँ कमेन्ट गर्नुहोला। र आजको भिडियो यति नै। अर्को भिडियोमा म अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछु जुन चाहिँ सिलेबसको आधारमा रहेको छ। र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजलाई चाहिँ हवस् त, नमस्ते।